संसारभरि छरिएर बस्नुभएका प्रिय मित्रहरूमा ख्रीष्ट येशूको नाउँमा न्यानो अभिवादन जय मसीह। प्रिय मित्रहरू, फेरि पनि म तपाईँहरूको माझमा सानो सन्देश लिएर आइसकेको छु। पक्कै पनि तपाईँहरूलाई मेरो यो सन्देशले आशिषित गर्नेछ भन्ने म पूर्ण आशा पनि लिएको छु। आउनुहोस्, आजको सन्देशको शीर्षक रहेको छ लकडाउनको विषयमा। लकडाउन भनेको के हो भन्ने विषयमा हामी केही कुराहरू आज बाइबल धर्मशास्त्रबाट पनि हामी हेर्नेछौँ। अनि बाइबल धर्मशास्त्रले लकडाउनलाई कसरी सिकाउँदछ आज तपाईँ र मलाई, त्यही विषयमा आज हामी हेर्नेछौँ। आउनुहोस्, आज भोलिको परिस्थिति अनुसार हामीहरूलाई एक खालको डर अनि अचम्म लाग्नु स्वाभाविक बनेको छ प्रिय मित्रहरू। तैपनि हाम्रा पुर्खाहरूले पनि यस्ता विभिन्न किसिमका महामारी, रोग बिमार, भोकमारीदेखि डराउनु परेको कुरा बाइबल धर्मशास्त्रबाट थाहा पाएकै छौँ। अनि बाइबलमा हामी निहाल्छौँ भने प्रिय मित्रहरू, हजारौँ वर्ष पहिला पनि विभिन्न खालका परिस्थितिको कारण लकडाउनको समय बिताएको हामी पाउँदछौँ, देख्दछौँ। त्यसै कारण आज जुन लकडाउन विभिन्न देशहरूमा लागेको छ अनि हामीलाई यो महामारी कोरोना भाइरसबाट जोगिनको लागि र एक अर्कालाई जोगाउनको लागि नेपाल सरकार मात्र होइन प्रिय मित्रहरू, संसारभरिका सरकारले एउटा नियम दिनुभएको छ जो लकडाउन हो। अनि यस्तो खालको नियमलाई हामी सबै मिली पालना गर्छौँ भने र बाँच्न र बचाउन हामी सक्नेछौँ प्रिय मित्रहरू। अनि यो लकडाउन दिनुको तात्पर्य चाहिँ यही हो कि आफू पनि बाँचौँ र अरूलाई पनि हामी बचाउन सकौँ भनेर सारा संसारभरि यो नियम लगाइएको छ। अनि यही नियमको परिधिमा हामी बस्नु पर्दछ भन्ने मेरो तपाईँहरूलाई कामना छ। अब हामी धर्मशास्त्र बाइबलमा हेर्दछौँ। सर्वप्रथम हामी प्रभु येशूलाई नै हेरौँ के प्रभु येशूले पनि लकडाउनको अवस्थामा बस्नु पर्यो या परेन भन्ने विषयमा छोटकरीमा म तपाईँहरूलाई केही भन्न चाहन्छु। स्वयं परमेश्वरका पुत्र भएर पनि येशूले लकडाउनको समय बिताउनु भएको कुरा हामी बाइबलमा देख्दछौँ। प्रिय मित्रहरू, बाइबलमा येशूले लकडाउनमा बस्नुभयो भनेर त लेखिएको छैन, भनिएको छैन। तैपनि वास्तवमा हेर्ने हो भने अहिलेको परिस्थिति अनुकूल मेरो हृदयमा प्रभु बोल्नु भएर अनि मैले वचनबाट केही सन्देश हजुरहरूको माझमा पस्कने जमर्को गरेको छु। अनि यहाँहरूले यो सन्देशलाई सकारात्मक दृष्टिले हेर्नुहुनेछ, सुन्नुहुनेछ भनी आशा पनि म लिएको छु। जब येशू चिहानमा जानुभयो 3 दिनसम्म चिहानमा भित्रै बस्नु भएको कुरा हामी हेर्दछौँ। प्रभु येशू चिहानमा पस्नु भएको छ र 3 दिन पछाडि मात्रै प्रभु येशू चाहिँ चिहानबाट निक्लिनु भएको कुरा हामी बाइबलमा हामी हेर्दछौँ। त्यो चाहिँ प्रभु येशूको लागि एक प्रकारको लकडाउनको अवधि बिताउनु परेको थियो भनेर हामी बुझ्न सक्छौँ प्रिय मित्रहरू। हो, प्रभु येशूले पनि लकडाउनको समय बिताउनु परेको रहेछ भनेर हामी भन्न सक्छौँ। प्रभुले पनि बन्द अवस्थामा 3 दिनको समय बिताउनु पर्यो। 3 दिनसम्म बाहिर आउनु पाउनु भएन। त्यो चिहानभित्रै प्रभु येशू 3 दिनसम्म बसिरहनु भयो, किनभने पिता परमेश्वरले त्यही कामको लागि आफ्नो पुत्र ख्रीष्ट येशूलाई पठाउनु भएको थियो। प्रिय मित्रहरू, येशूले आफ्ना पिताको इच्छा पुरा गर्नुभयो, किनभने सारा संसार बाँचोस् भन्ने पिताको योजना थियो। अनि त्यसै कारण प्रभु येशूले पहिला आफू बाँच्नुभयो, मृत्युलाई जित्नुभयो अनि आज हामीहरूलाई बचाउन सक्नुभयो भन्ने कुरा हामी बाइबल धर्मशास्त्रमा हामी पाउँदछौँ प्रिय मित्रहरू। 3 दिन चिहानमा बसेर आफ्नो लकडाउनको अवधि पुरा गर्नु भए पछाडि चिहानबाट बौरी उठ्नुभयो अथवा जीवित हुनुभयो। अनि चिहानका ढोका त्यसपछि प्रभु येशूले खोल्नुभयो अथवा मृत्युलाई जित्नुभयो, स्वयं बाँच्नुभयो,
त्यसै कारण आज उहाँमा विश्वास गर्नेहरूको आत्मा बचाइने छ भनेर धर्मशास्त्र बाइबलले भन्दछ। जो व्यक्तिले प्रभु येशूको मृत्युलाई विश्वास गर्दछ, पुनरुत्थानलाई विश्वास गर्दछ, अनि प्रभु येशू 3 दिनसम्म चिहानमा रहनु भएको हो र 3 दिन पछाडि बौरी उठ्नु भएको हो भनेर विश्वास गर्दछ, ती व्यक्तिहरूको आत्मा चाहिँ प्रभु येशूले बचाउनु हुनेछ भनेर धर्मशास्त्रले बताउँदछ हामीहरूलाई। अनि त्यही विश्वासका साथ आज तपाईँ हामी बाँच्नको निम्ति येशू प्रभुको पछाडि हामी लागेका हौँ। अनि जति दिनसम्म चिहानमा रहनु पर्ने थियो, पिताले दिनुभएको आज्ञा त्यति दिन पुरा भएपछि उहाँ जीवित भई उठ्नु भएको कुरा हामी बाइबलमा भेट्टाउँदछौँ। हो, आज पनि जति दिनसम्म यो महामारी रहन्छ त्यति नै दिन अथवा नेपाल सरकारले दिएको अवधिसम्म हामी लकडाउनको पालना गरी भित्रै बस्छौँ भने हामी पनि जोगिनेछौँ, बाँच्नेछौँ अनि सबैलाई जोगाउनेछौँ अनि अरूहरूलाई पनि हामी बचाउन सक्नेछौँ प्रिय मित्रहरू। किनभने आजको यो भयावह परिस्थिति, यो कोरोना भाइरसको इलाज, यसको औषधि भनेको चाहिँ यही लकडाउन हो, भित्रै बस्नु हो। त्यसै कारण हामीले पनि आज सबैजना मिलेर हामी भित्रै बसेर आफूलाई पनि सुरक्षित पार्न सक्छौँ र अरूलाई पनि सुरक्षित राख्न हामी सक्दछौँ। जसमा जीवन छ हैन, त्यसैले जीवन दिन सक्छ प्रिय मित्रहरू। किनभने येशूमा जीवन थियो, त्यसैले आज हामीलाई उहाँले जीवन दिन सक्नु भएको छ। प्रिय मित्रहरू, यसलाई आफै हामी गहिराइमा जान सक्छौँ। अझै हामी यो येशूको मृत्युको गहिराइमा पुग्न सक्छौँ। येशू चिहानमा बसेको कुरालाई अझै गहिरो प्रकारले हामी हेर्न सक्छौँ। प्रभु येशू चाहिँ चिहानमा किन बस्नुभयो भन्ने विषयलाई हामी अझै गहिरो प्रकारले अध्ययन गर्न सक्छौँ। तर हामी यति नै बुझौँ कि आज येशूले पनि लकडाउनको समय बिताउनु भयो, किनभने उहाँले आफूलाई म शक्तिशाली परमेश्वर हुँ भनेर आफूलाई बचाउनु भयो र जब उहाँ चिहानका ढोका खोलेर जब निक्लिनु भयो तब तपाईँ र हामीलाई पनि उहाँले बचाउन सक्नुभएको छ प्रिय मित्रहरू। किनभने महामारीबाट बच्नलाई अनि बचाउनलाई अथवा जित्न र जिताउनलाई अब फेरि बाइबलमा अर्को एकजना आगमवक्ताको विषयमा हामी हेर्नेछौँ प्रिय मित्रहरू। कसरी यो महामारीबाट मान्छे बाँच्दछ, यो महामारीको निराकरण के हो, यो महामारीको औषधि के हो भनेर हामी हेर्न सक्छौँ। अब एकै शब्दमा हामी भन्ने हो भने यो महामारीको कुनै औषधि इलाज छैन प्रिय मित्रहरू। एकमात्र जिउँदो सत्य परमेश्वरले दिनुभएको आज्ञा अनुसार हामी यदि चल्दछौँ भने त्यो नै यो महामारीको निराकरण अथवा इलाज हुन सक्दछ। नेपाल सरकारले दिएको जुन नियम मुताबिक हामी चल्छौँ भने प्रिय मित्रहरू, आज सारा संसारका जुन सरकारले दिएका नियम अनुसार हामी चल्छौँ भने प्रिय मित्रहरू पक्कै पनि हामी यो महामारीबाट बच्न पाउनेछौँ। नत्र भने प्रिय मित्रहरू यसको कुनै इलाज अथवा कुनै औषधि छैन। अब धर्मशास्त्रबाट हामी अर्को एकजना व्यक्तिको विषयमा हामी हेर्नेछौँ जसले पनि यो लकडाउनको अवधि पार गर्नु परेको थियो प्रिय मित्रहरू। यौनाको पुस्तकमा यौना आगमवक्ताको विषयमा प्रिय मित्रहरू हामी आज हेर्नेछौँ। यौना आगमवक्ता पनि माछाको पेटमा पस्नु परेको थियो प्रिय मित्रहरू। अनि पहिलाको परिस्थिति अनुसार यौना पनि लकडाउनमा बसेका छन् भन्ने हामी बुझ्न सक्छौँ। माछाको पेटमा 3 दिन 3 रातसम्म यौनाले बस्नु परेको कुरा हामी यौनाको पुस्तकमा हामी पढ्न सक्छौँ प्रिय मित्रहरू। अनि यौना माछाको पेटमा किन बस्नु पर्यो भन्ने विषयमा छोटकरीमा म तपाईहरूलाई भन्न चाहन्छु। यहाँहरू सबैलाई यो कुराहरू अवगतै होला, त्यही पनि म छोटकरीमा केही कुराहरू भन्न चाहन्छु तपाईँहरूको समक्ष। परमेश्वरले यौनालाई निनवे शहरमा प्रचार गर्नको निम्ति भन्नुभएको थियो प्रिय मित्रहरू। किनभने त्यो सहर चाहिँ एकदम दुष्ट्याइले भरिएको थियो, पापले भरिन लागेको थियो। अनि त्यहाँका व्यक्ति पनि ती दुष्ट चालमा चल्नेहरू व्यक्ति पनि बाँचोस् भन्ने परमेश्वरको इच्छा अनि योजना थियो। अनि परमेश्वरले चाहिँ यौनालाई निनवे सहर जानको लागि आज्ञा गर्नुभयो प्रिय मित्रहरू। तर यौनाले
त्यो कुरालाई स्वीकार गर्न सकेन, किनभने त्यहाँका ती व्यक्तिहरू धेरै दुष्टहरू छन्, पापीहरू छन्। त्यस्ता दुष्ट व्यक्तिहरू मर्नु पर्दछ भन्ने यौनाको चाहना थियो। अनि त्यसै कारण यौना चाहिँ त्यो सहरमा, निनबे सहरमा नगइकन अर्कैतिर भाग्दछन्, तर्सिसतिर भाग्ने योजना बनाउँदछन् प्रिय मित्रहरू। त्यसपछि जहाजमा अनि जहाज तर्सिसतिर जब भाग्छन् अनि भागेपछि ऊ एउटा जहाजमा चढ्दछन् अनि जहाजमा चाहिँ ठुलो आँधी हुरी तुफान त्यहाँ आउँदछ प्रिय मित्रहरू। अनि त्यस्तो अवस्था भइसकेपछि त्यहाँ जहाजमा भएका सबैजना भयभीत र डराउन थाल्दछन्। अनि यौनालाई सोध्छन्, अनि यौनाले सबै कुरा आफ्ना वृत्तान्तहरू, ऊ परमेश्वरको वचनबाट भागेका कुराहरू सबै कुरा भने पछाडि त्यहाँका ती व्यक्तिहरूले चाहिँ त्यो कुरा चाल पाउँदछन्, ओहो पक्कै पनि यो परमेश्वरको आज्ञा उल्लङ्घन गरेर भागेको हो भनेर त्यो कुरा थाहा पाइसकेपछि पक्कै अब यो व्यक्तिलाई हामीले यदि यो समुद्रमा खसालिदियौँ भने हामी बाँच्नेछौँ भनेर त्यहाँका व्यक्तिहरूले सोच्दछन्। अनि यौनालाई समुद्रमा फ्याँकेपछि आधी शान्त हुन्छ अनि अरू मानिसहरू, त्यहाँ भएका अरू मानिसहरू बाँच्दछन् प्रिय मित्रहरू। अनि त्यो माछाले यौनालाई अब हामी यहाँ के हेर्छौँ भने जब समुद्रमा फ्याँकिदिन्छन् ती व्यक्तिहरूले, अनि त्यहाँ चाहिँ परमेश्वरले एउटा ठुलो माछो जुटाइदिनुहुन्छ प्रिय मित्रहरू त्यो यौनालाई निल्नको निम्ति। अनि त्यो माछाले यौनालाई 3 दिन 3 रात पेटमा राख्दछ। यो चाहिँ यौनाको लकडाउनको जस्तै समय थियो प्रिय मित्रहरू। यदि यौना माछाको पेटमा नपसेको भए मर्ने थियो। यौनाको जीवनमा परमेश्वरको आज्ञा नमानेको कारणले गर्दा यौनाको अब नष्ट हुने समय आएको थियो प्रिय मित्रहरू। अनि त्यो यौनालाई बचाउनकै निम्ति परमेश्वरले त्यो माछालाई आज्ञा गर्नुभयो। अनि माछाले चाहिँ त्यो यौनालाई निल्दछ। अनि अब माछाको पेटबाट यौना आफ्नो गल्तीको पश्चाताप गर्दछ। अनि माछाको पेटबाट जब पश्चाताप गर्छ यौनाले, तब यौनाले आफ्नो पाप देख्दछ अनि आफ्नो पापको स्वीकार गर्दछ। तब निनबे सहरका पापी दुष्ट मानिस पनि बाँच्नुपर्छ भन्ने यौनाको हृदयमा दया पलाउँदछ। यदि यौना त्यो माछाको पेटमा नगएको भए प्रिय मित्रहरू, सायद त्यो दुष्ट मानिसहरू बाँचोस् भन्ने यौनाको हृदयमा त्यो दया पलाउने थिएन होला। त्यो दया पलाओस् अनि त्यो यौना बाँचोस् र त्यहाँका व्यक्तिलाई बचाउनको निम्ति फेरि जाओस् भनेर परमेश्वरको योजना थियो। अनि त्यो योजना परमेश्वरले पुरा गर्नुभयो यौनाको जीवनमा। अनि जब यौनाको हृदयमा एक प्रकारको पश्चाताप आउँछ, आफूले गरेको गल्तीको उसले स्वीकार गर्दछ, अनि ती दुष्ट मानिस पनि परमेश्वरका सृष्टि हुन्, ती व्यक्तिहरू बाँच्नुपर्छ भन्ने उसको मनमा जब आउँदछ, तब मात्र परमेश्वरले माछालाई आज्ञा गर्नुहुन्छ। अनि माछाले चाहिँ समुद्रको पाखामा त्यो यौनालाई उकालिदिन्छ, झारिदिन्छ। तब यौना निनबे सहर जान तयार हुन्छ, किनभने परमेश्वरको क्रोधबाट यौना बाँच्यो। तब अरूलाई बचाउन सफल भएको हामी त्यहाँ पाउँछ प्रिय मित्रहरू। यदि परमेश्वरको क्रोधबाट यौना नबाँचेको भए ती व्यक्तिहरू पनि बाँच्ने थिएनन्। अनि यौनालाई परमेश्वरले त्यो आफ्नो क्रोधबाट बचाउनको निम्ति माछाको पेटमा जान दिनुभयो। अनि माछाको पेटैमा यौनाले आफ्ना पापहरू स्वीकार गर्दछ। म दुष्ट व्यक्ति रहेछु, परमेश्वरको आज्ञालाई म उल्लङ्घन गरेर, परमेश्वरले दिनुभएको आज्ञा पालन नगरेर, परमेश्वरले जा भनेको ठाउँमा म नगइकन आफ्नो इच्छा अनुसार म आफू भागेको छु भन्ने कुरा, सबै कुरा जब यौनालाई त्यो हृदयमा आउँछ, तब यौनाले अब माछाकै पेटमा उसले सोच्छ कि त्यहाँका जातिलाई, ती व्यक्तिहरूलाई, ती निनबे सहरका ती सबै व्यक्तिहरू बाँच्नुपर्छ भन्ने प्रकारको दया जब यौनाको हृदयमा आउँछ, तब यौना निनबे जान तयार हुन्छ प्रिय मित्रहरू। आज पनि मानिसको अपराधको कारण परमेश्वरको क्रोध महामारीको रूपमा आएको छ प्रिय मित्रहरू। यदि हामी आफै पहिला लकडाउनको नियमलाई पालना नगरी बाँच्यौँ भने अरूलाई बचाउन सक्छौँ। यदि आज तपाईँ र मैले पनि यो लकडाउनको अवधिलाई पार गरेनौँ भने, लकडाउनभित्र हामी बसेनौँ भने हामी आफै पनि बाँच्न सक्दैनौँ अनि अरूलाई पनि बचाउन सक्दैनौँ प्रिय मित्रहरू।
अनि आफू बाँच्न र अरूलाई बचाउन चाहिँ हामीले यो लकडाउनको नियम पालन गर्नुपर्नेछ। अनि परमेश्वरको वचनले पनि यही कुरा भन्दछ। यशायाको पुस्तक 26 अध्यायको 20 पदमा पनि यो कुरा भनिएको छ। तिमी यदि परमेश्वरको क्रोध शान्त नहुन्जेल तिमी कोठाभित्रै बस, झ्याल ढुका थुनेर बस। जब परमेश्वरको क्रोध शान्त हुनेछ तब तिमी निक्लिन पाउनेछ भनेर यसैया आगमवक्ताले पनि यो कुरा भनेको हामी पाउँछौँ। साँच्चै नै आज यो क्रोधबाट बच्नको लागि हामी आफ्नो घरभित्र बसेर, लकडाउनको अवधिभित्र बसेर सरकारले दिएका नीति नियमहरू पालन गर्छौँ भने हामी आफू बाँचेर अरूलाई पनि बचाउन सक्नेछौँ। अनि प्रस्थानको 15:26 पदले भन्दछ, किनभने निको पार्ने परमेश्वर म हुँ। आज परमेश्वरले निको पार्नुहुन्छ तपाईँ र मलाई यो रोगबाट। तर तपाईँ र मैले यो निको हुनको लागि, यो रोगबाट बाँच्नको लागि प्रिय मित्रहरू, हामी आफै पनि बाँच्नुपर्छ अनि मात्रै अरूलाई बचाउन सक्छौँ। हामी आफै बाँचेन भने हामी अरूलाई कसरी बचाउन सक्नु। त्यसैले हामी बाँच्नु अत्यन्तै जरुरी छ र अरूलाई बचाउनु पनि त्यत्तिकै जरुरी छ। अब हामी अर्को एकजना व्यक्तिको विषयमा हामी सुन्नेछौँ प्रिय मित्रहरू। बाइबलमा नुहा भन्ने व्यक्तिको विषयमा। अनि नुहाको समयमा पनि त्यत्तिकै पृथ्वीमा मानिसहरू भ्रष्ट भएको, दुष्ट्याइले भरिएको परमेश्वरले देख्नुभयो। अनि परमेश्वरले त्यो मानिसले गरेको पापलाई परमेश्वरले सहन सक्नु भएन प्रिय मित्रहरू। अनि उहाँलाई असहनीय भयो परमेश्वरलाई। अनि परमेश्वरले योजना बनाउनु भयो, अब यो संसारलाई म पानीले नष्ट गर्नेछु भनेर। अनि त्यो समयमा चाहिँ, त्यो नुहा बाजेको समयमा चाहिँ पृथ्वीमा परमेश्वरको विधि विधान अनुसार चल्ने एकजना व्यक्तिलाई मात्रै परमेश्वरले देख्नुभयो, जो नुहा बाजे हुनुहुन्छ, जो नुहा हो। अनि नुहालाई परमेश्वरले एउटा आज्ञाकारी, एउटा असल दास अनि एउटा असल छोरा, आफूले मन पराएको छोरा देख्नु भएपछि अनि परमेश्वरले नुहालाई पनि एउटा आज्ञा दिनुहुन्छ। अनि नुहा बाजेलाई परमेश्वरले भन्छ, ए नुहा, तिमी एउटा जहाज तयार पार, किनभने यो पृथ्वीमा मानिसहरूको दुष्ट्याइ बढेको छ, मानिसहरू भ्रष्ट भएका छन्, पापले भरिएका छन्। अब म त्यो कुरा देख्न सक्दिनँ। अब यो पृथ्वीमा म जलप्रलय ल्याउनेछु, 40 दिन 40 हात पानी वर्षाउनेछु र यो पृथ्वीमा भएका, संसारमा भएका सबै थोक मानिसदेखि लिएर जीव जन्तु सबै चिजलाई म नष्ट गर्नेछु। अब तिमी एउटा जहाज तयार पार भनेर परमेश्वरले आज्ञा गर्नुभयो। अनि परमेश्वरले यो पनि भन्नुभयो, अनि जब जहाज तयार पार्नेछौ तब सबैलाई यो तिमी खबर गर कि यो जहाजभित्र जो पस्छ त्यो व्यक्ति बाँच्नेछ, जो पस्दैन त्यो मर्नेछ भनेर सबैलाई सुनाऊ भनेर परमेश्वरले आज्ञा दिनुभयो। अनि नुहा बाजेले परमेश्वरको आज्ञा मुताबिक एउटा जहाज तयार पार्दछ। अनि त्यो जहाज तयार पारिसकेपछि अनि नुहाले सबै मानिसहरूलाई भन्दछ, अब परमेश्वरको आज्ञा छ, परमेश्वरको क्रोध झर्नेवाला छ। यदि तिमीहरू बाँच्न चाहन्छौ परमेश्वरको क्रोधबाट भने तिमीहरू यो जहाजभित्र पस, नत्र तिमीहरू सबैजना नष्ट हुनेछौ भनेर सबैलाई नुहाले यो सन्देश सुनाउँदछ। तर कसैले पनि नुहाले भनेको त्यो सन्देशलाई, त्यो प्रचारलाई विश्वास गर्दैनन् प्रिय मित्रहरू। अनि नगरे पछाडि अनि नुहा बाजे सहित आफ्ना सबै परिवार त्यस जहाजभित्र पस्दछन्। अनि पशु पन्छी जीव जन्तु सबै गरेर जोडी नुहा बाजेले सृष्टिको लागि त्यो जहाजभित्र हाल्दछ। अनि परमेश्वरले त्यो जहाजको ढोकालाई बन्द गरिदिनुहुन्छ प्रिय मित्रहरू। अनि 40 दिन 40 रातसम्म पानी पर्न थाल्छ र संसारका सबै चिजहरू नष्ट हुन्छन्। अनि सबै चिज नष्ट हुन्छन्। अनि त्यो जहाजमा पसेका ती जति पनि जीव जन्तु जोडी थिए, अनि पशु पन्छी जोडी थिए, अनि नुहाका परिवार बाँध्दछन्, अरू सबै नष्ट भएर जान्छन्। अनि त्यही नुहा बाजेको परिवारबाट संसारमा फेरि सृष्टि फैलिएको हामी बाइबल धर्मशास्त्रमा पाउँदछौँ प्रिय मित्रहरू। अब हेरौँ, यो नुहा बाजेको पनि त्यो 40 दिनको अवधि जुन थियो त्यो लकडाउनको अवस्था थियो। यदि नुहा बाजेले त्यो आज्ञा पालन नगरेको भएदेखि, त्यो भित्रै नबसेको भएदेखि बाँच्ने थिएनन्, किनभने एउटा ठुलो प्रभुको क्रोध आएको थियो, त्यो क्रोधबाट बाँच्ने थिएनन्। अनि यदि नुहा बाजे नबाँचेको भएदेखि अरू संसारमा सृष्टि हुने थिएन
प्रिय मित्रहरू। अनि त्यो आफ्नो परिवारलाई पनि उनले बचाउन सक्ने थिएनन् प्रिय मित्रहरू। त्यसै कारण नुहा बाजे पनि अहिलेको परिस्थिति अवस्थालाई हामी हेर्दै गर्दा नुहा बाजेले पनि लकडाउनको अवस्था झेल्नु परेको अनि त्यो आज्ञालाई पालन गरेको कुरा हामी त्यो बाइबल धर्मशास्त्रमा पाउँछौँ। अनि बाइबलमा यो लकडाउनको विषयमा त लेखेको छैन, भनिएको छैन। नुहा बाजेले लकडाउनमा बसे, योना लकडाउनमा बस्यो, अनि प्रभु येशू पनि लकडाउनमा बस्नु भयो भनेर त बाइबलमा लेखेको छैन प्रिय मित्रहरू। तर हामी अहिलेको परिस्थिति हामी हेर्छौँ र पहिलाका ती हामी बाइबलमा ती कुराहरू पढ्छौँ हेर्छौँ भने त्यहाँ पहिला पनि धेरै विपत्तिहरू आए, धेरै आपतकालीन महामारी भोकमारी धेरै कुराहरू भएको हामी पाउँछौँ। त्यो बेलामा परमेश्वरले भन्नुभएको थियो यशायाको 26:20 अनुसार सबैजना भित्रै बस भनेर। अनि त्यसै गरी हाम्रा पुस्ताहरूले पनि त्यो आज्ञालाई पालन गरेको हामी पाउँदछौँ। र आजको यो परिस्थिति र समयलाई हामी निहाल्छौँ भने पनि प्रिय मित्रहरू आज त्यस्तै अवस्था आइरहेको छ। अनि यो सारा संसारभरि महामारीले छाएको छ, भोक मारिरहेको छ मानिसहरूमा। कति मानिस फिट परेका छन्, भोकको कारणले कतिले आत्महत्या गर्न पुगिसकेका छन् प्रिय मित्रहरू। त्यसै कारण यो समयलाई हामीले एकदमै गहन प्रकारले हामी लिनुपर्दछ। हामीले एकदमै परमेश्वरको आज्ञा अनुसार हामी चल्नु पर्दछ। अनि सरकारले दिएको नीति नियमलाई पनि हामीले पालन गर्नुपर्दछ प्रिय मित्रहरू। यदि हामी आफै पालन गर्दैनौँ, हामी आज्ञा आफै पालन गर्दैनौँ भने हामी अरूलाई पनि पालन गर्न सक्ने छैनौँ। यदि हामी आफै बाँच्दैनौँ भने अरूलाई बचाउन हामी सक्दैनौँ। जसमा जीवन छ उसैले मात्र जीवन दिन सक्छ। येशूमा जीवन थियो र आज तपाईँ र मैले जीवन पाएका छौँ। अनि हामीले पाएको जीवन अरूले पनि पाउनु पर्नेछ प्रिय मित्रहरू। अनि लकडाउनको विषयमा चाहिँ हामी हेर्छौँ भने बाइबलमा पनि यसरी ती व्यक्तिहरूले लकडाउनको अवस्था भोग्नु परेको हामी देख्छौँ। र धेरै यस्ता कहानीहरू छन् प्रिय मित्रहरू, धेरै कुराहरू छन् बाइबलमा पनि हामी हेर्छौँ भने त्यो समयमा पनि धेरै यस्ता कुराहरू आएका थिए, रोगहरू आएका थिए, बिमारहरू आएका थिए, महामारी भएको थियो, भोकमारी लागेको थियो प्रिय मित्रहरू। तर सहज र एकदमै असल प्रकारले उनीहरूले परमेश्वरको आज्ञामा जो बाँचेका थिए, जसले पालन गरेका थिए, ती व्यक्ति बाँचेको पाउँछौँ हामी त्यहाँनिर। र आज पनि जो व्यक्ति परमेश्वरको आज्ञा, जो व्यक्तिले सरकारका नियममा बसेको छ, त्यो व्यक्तिलाई यो रोगले केही गर्ने छैन प्रिय मित्रहरू। आज यदि हामी बाँच्न चाहन्छौँ भने हामी यो लकडाउनलाई हामी पालन गरौँ, भित्रै बसौँ होइन, साबुन पानीले पटक हात धुने गरौँ, सेनिटाइजर प्रयोग गरौँ, मुखमा मास्क लगाऊँ र अरूलाई पनि यस्तै कुराहरू हामी सिकाउँ। आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ प्रिय मित्रहरू। अनि यो कुरालाई हामी एकदमै मध्यनजर राख्नुपर्नेछ, किनभने बाइबलले पनि यो शिक्षा हामीलाई सिकाउँदछ। तपाईँ हामी नसोचौँ यो लकडाउन बाइबलमा कहाँ छ र भनेर। प्रत्यक्ष रूपमा हामी देख्न सक्दैनौँ, तर हामी गहिरेर बाइबलका ती कुराहरूलाई हेर्छौँ भने, ती व्यक्तिहरूलाई हेर्छौँ भने त्यो अवस्था धेरै झेलेको हामी पाउँछौँ। त्यसैले परमेश्वरको वचनले हामीलाई एकदम होसियारपूर्वक र एकदम असलपूर्वक चल्नको लागि सिकाउनुहुन्छ। अनि यो समय चाहिँ हामी होसियार हुने र असल प्रकारले चल्ने समय छ। प्रिय मित्रहरू, तपाईँहरूलाई धन्यवाद। अनि परमेश्वरलाई पनि धन्यवाद, किनभने परमेश्वरले मलाई यो कुरा अगुवाई गर्नुभयो बोल्नको निम्ति, यो कुरा यो सन्देश सुनाउनको निम्ति परमेश्वरले मलाई एउटा प्रेरणा दिनुभयो परमेश्वरको आत्माले। तपाईँहरूको माझमा यो जुन प्रभुले दिनुभएको जुन शिक्षा, प्रभुले दिनुभएको जुन विवेक म तपाईँहरूको माझमा ल्याएको छु। अनि मलाई विश्वास छ तपाईँहरूले यो शिक्षालाई मनन गर्नुहुन्छ भन्ने म आशा लिँदछु। हस्त आजको समयलाई यतिमै म टुङ्ग्याउन चाहन्छु। यहाँहरू सबैलाई फेरि पनि जय मसीह।